अति निर्दयी बनी बेच्न पनि सक्छन्। अति निर्दयी बनी बेच्न पनि सक्छन्। मतलब छैन भनी बेच्न पनि सक्छन्। मतलब छैन भनी बेच्न पनि सक्छन्। अति निर्दयी बनी बेच्न पनि सक्छन्। पैसा मात्र आउनुपर्छ हाम्रा नेतालाई। पैसा मात्र आउनुपर्छ हाम्रा नेतालाई। जन्म दिने जननी बेच्न पनि सक्छन्। जन्म दिने जननी बेच्न पनि सक्छन्। अति निर्दयी बनी बेच्न पनि सक्छन्। मतलब छैन भनी बेच्न पनि सक्छन्। सुशील अर्यालजीका मुक्तकीय हरफसँगै हामी सुदूर मुसायराको 27औं श्रृङ्खलामा उपस्थित भएका छौँ। सबैमा एकमुष्ट नमन नमस्कार अनि स्वागत। हामी सुदूर मुसायराको 26औं श्रृङ्खलामा छौँ। माफ गर्नुहोला, 27औं श्रृङ्खलामा छौँ। आज मुक्तक विशेष श्रृङ्खला। आजको बसाइ लगभग यो 1 घण्टा मुक्तकमय बन्नेछ भन्ने आशा अभिलाषा छ। हाम्रा प्रिय मनहरू अबको 1 घण्टासम्म हामीसँग सँगसँगै हिँड्नुहुनेछ, सँगसँगै सहयात्रा गर्नेछौँ अबको 1 घण्टा। आजका अतिथि हुनुहुन्छ, पाहुना हुनुहुन्छ, 4 जना मुक्तकार हुनुहुन्छ हामीसँग। मैले सरस्वती आजका पाहुनालाई स्वागत गर्छु ढिला नगरी। मैले सुरुमै मुक्तक वाचन गरेँ सुशील अर्यालजीका। उहाँ पनि हामीसँग जोडिनु भएको छ आजको श्रृङ्खलामा। स्याङ्जा घर भई हाल दक्षिण कोरियाबाट हामीसँग जोडिनु भएको छ सुशील अर्यालजी। स्वागत छ यहाँलाई सुशीलजी। नमस्कार सर, धन्यवाद। कस्तो छ अहिले त्यहाँको अवस्था कोरियाको? कोरियाको अवस्था अहिले कोरोनाको कहर छ सर। पहिला चाहिँ व्यापकै थियो, अहिले अवस्था अलि राम्रो हुँदै गइरहेको छ। त्यस्तै छ, अब साहित्यिक माहौलहरू तपाईँको बाहिर गर्ने अवस्था छैन, मान्छे धेरै जमघट गर्न पाइँदैन, त्यसैले यस्तै अनलाइनहरूबाट गर्दै आइरहेको छ। यस्तै छ सर, ठिकै। कोरियामा लकडाउन भयो कि भएन? फेन्टेक सहर भन्ने एउटा सहरमा चाहिँ भएको थियो सर। त्यहाँ व्यापक एउटा चर्चबाट धेरै फैलिएर 200-300 मान्छे मरे एकैचोटि। त्यहाँ चाहिँ भएको थियो, खासै लकडाउन भएन। यहाँ हुन्छ, चाहिँ हामी एकछिनपछि तपाईँका मुखारबिन्दुबाट मिठा मुक्तक सुन्छौँ। त्यसै गरी हामीसँग पोखराबाट हाम्रो 27औं श्रृङ्खलामा अनिता दाहालजी पनि जोडिनु भएको छ। स्वागत छ अनिताजी। नमस्कार, धन्यवाद मदनजी। कस्तो छ अहिले पोखराको अवस्था? पोखराको मौसमी अवस्था चाहिँ काम पनि लागेको छैन, पानी पनि आएको छैन। अब अरू अवस्था कोरोना कहर चाहिँ अब लकडाउन भनौँ कि के भनौँ जारी नै छ। अब यता सामुदायिक स्तरमा पनि कोरोना देखिएकोले अलि त्रासमय वातावरण छ। सुरक्षित रहनु होला। हामी एकछिनपछि मुक्तक सुन्छौँ। त्यसै गरी हामीसँग गोर्खा हाल कोरियाबाटै, दक्षिण कोरियाबाटै हामीसँग जोडिनु भएको छ मिठा मुक्तक लेख्ने मुक्तकार प्रचण्ड सापकोटाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार र धन्यवाद यो अवसरको लागि हजुर लगायत सुदूर मुसायरा सम्पूर्ण परिवारप्रति। तपाईँ र सुशीलजी बस्ने सहर एउटै हो? हजुर, एउटै, अलि फरक पर्छ सर। कस्तो छ तपाईँ बस्ने सहरको अवस्था? हजुर, अघि सुशील दाजुले भने जस्तै यता अलिकति क्रमिक रूपमा सुधार भएको छ, तर पनि अब देशमा कोरोना व्याप्त भइरहेको बेला हामीलाई उताको पनि चिन्ता छ भनौँ।
सबैजना सुरक्षित रहनु होला। हजुर सबैजना जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबै सुरक्षित रहनु होला। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ। म चाहिँ आजका अतिथिहरूलाई स्वागत गर्नतिर लागिरहेको छु। यहाँहरू कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनु होला। तपाईँहरूका कमेन्टहरू हामीले निहालिरहेका हुनेछौँ। त्यसै गरी हामीसँग खोटाङबाट बबिता भुजेलजी पनि जोडिनु भएको छ। बबिताजी, स्वागत छ यहाँलाई पनि। बबिताजी, म्युट खोल्नुहोस् त। एकछिन म्युट खोलेर बोल्नुहोस् है। ल अब बोल्नुहोस्। नमस्कार सर, धन्यवाद। लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत पनि भन्न चाहन्छु। लाइभ अवधिबाट सक्दिनु होला हेरेर। यतातिर अहिले चाहिँ म घरखोटाङ भए पनि विराटनगर मुरङ बस्दैछु। हजुर, बसाइ मुरङतिरै छ। कोरोनाको डर छ यता पनि अहिले धेरै नै मान्छेहरूलाई हामी चाहिँ घरमै छौँ। के सुरक्षित जस्तो लाग्छ होइन, बाहिर अनावश्यक निस्केको छैन। हुन्छ, सुरक्षित रहनुहोस्। हामी एकछिनपछि मुक्तक सुन्छौँ। आजका पाहुना, आजका अतिथिहरूलाई स्वागत गरिसकेको छौँ। अब हामी मुक्तक सुन्छौँ। पहिलो चरणमा 4वटा मुक्तक, दोस्रो चरणमा 4वटा मुक्तक र अन्तिम चरणमा 4वटा मुक्तक गरी एकजना सर्जकका 12वटा मुक्तक सुन्नेछौँ। 4 जना सर्जकका 48वटा मुक्तक सुन्नेछौँ अबको 1 घण्टामा। पहिलो चरणमा प्रवेश हुन्छौँ। त्योभन्दा पहिला हामीलाई निहालिरहनु हुने सम्पूर्ण श्रोता, प्रिय मन, प्रिय साथीहरू, प्रिय मुक्तकार, मुक्तक मनहरू सबैलाई फेरि पनि स्वागत छ, नमन छ, माया, प्यार, सम्झना त छँदैछ। हुन्छ, हामी पहिलो चरणतिर प्रवेश हुन्छौँ। पहिलो चरणका 4वटा मुक्तक बबिताजीका सुन्छौँ। बबिताजी, मुक्तक जाओस् 4वटा। 4वटा मुक्तक वाचन गर्छु। मेरो पहिलो मुक्तक, हजुर सर, म पहिलो चरणको 4वटा मुक्तकमा पहिलो मुक्तक वाचन गर्छु। कुन समय कुन बेलामा के लेखेको होला, कुन समय कुन बेलामा के लेखेको होला, दुःख सुख भेट बेलामा के लेखेको होला, कुन समय कुन बेलामा के लेखेको होला, दुःख सुख भेट बेलामा के लेखेको होला, के पर्यो कि सबैजना हात हिँडाउनु भन्छन्, कुन समय कुन बेलामा के लेखेको होला, दुःख सुख भेट बेलामा के लेखेको होला, के पर्यो कि सबैजना हात हिँडाउनु भन्छन्, सोचिरहन्छु हत्केलामा के लेखेको होला। क्या बात, मिठो। यसै गरी अब म दोस्रो मुक्तक वाचन गर्छु। हुन्छ यस्तै अत्याचार नारीमाथि हुन्छ, हत्या हिंसा बलात्कार नारीमाथि हुन्छ, हुन्छ यस्तै अत्याचार नारीमाथि हुन्छ, हत्या हिंसा बलात्कार नारीमाथि हुन्छ, मिल्छ भने अर्को जन्म पुरुष बन्न पाऊँ, हुन्छ यस्तै अत्याचार नारीमाथि हुन्छ, हत्या हिंसा बलात्कार नारीमाथि हुन्छ, मिल्छ भने अर्को जन्म पुरुष बन्न पाऊँ, भए पनि एसिड प्रहार नारीमाथि हुन्छ। क्या बात, मिठो। तेस्रो मुक्तक वाचन गरे। यसै गरी तेस्रो मुक्तक वाचन गर्छु। खास सपना कहाँ टुटे पत्तै भएन, कसले कति खुसी लुटे पत्तै भएन,
खास सपना कहाँ टुटे पत्तै भएन, कसले कति खुसी लुटे पत्तै भएन, आज भोलि साथमा पराई मात्रै छन्। खास सपना कहाँ टुटे पत्तै भएन, कसले कति खुसी लुटे पत्तै भएन, आज भोलि साथमा पराई मात्रै छन्। आफ्नाहरू कता छुटे पत्तै भएन। आहा त्यस्तो मुक्तक मिठो। अर्को यो पहिलो चरणको चौथो मुक्तक लास्ट मुक्तक वाचन गर्छु। झुटो कसम झुटो प्यार कस्तो चल्दैछ, झुटो कसम झुटो प्यार कस्तो चल्दैछ, एउटै व्यापार लगातार कस्तो चल्दैछ, झुटो कसम झुटो प्यार कस्तो चल्दैछ, एउटै व्यापार लगातार कस्तो चल्दैछ, पहिले ज्यानको लगानी नाफै मात्र हुन्थ्यो, झुटो कसम झुटो प्यार कस्तो चल्दैछ, एउटै व्यापार लगातार कस्तो चल्दैछ, पहिले ज्यानको लगानी नाफै मात्र हुन्थ्यो, अचेल दिलको कारोबार कस्तो चल्दैछ। धन्यवाद सर। धन्यवाद। पहिलो चरणका 4वटा मुक्तक सुन्यौं बबिता भुजेलजीका। हामी पहिलो चरणका 4वटा मुक्तक अब सुशील अर्यालजीका सुन्छौं। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ, यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। अबको यो घण्टा हामीसँगै रहनुहोला। कार्यक्रम कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सनुहोला र यो कार्यक्रमलाई धेरै मुक्तकीय मनहरूसम्म पुगाइदिनुहोला। हामी सुशीलजीका 4वटा मुक्तक सुन्छौं। हजुर धन्यवाद सर। धेरै भूमिका नबाँधिकन मुक्तक सुरु गर्छु म। पहिलो मुक्तक यसरी सुरु हुन्छ। हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो, नदी नाला उद्योग धन्दा बेचे सामान्तीले, हृदयभरि परेर पीर परदेशिनु पर्यो, धिक्कार्दै आफ्नो तकदिर परदेशिनु पर्यो, नदी नाला उद्योग धन्दा बेचे सामान्तीले, बेच्न नपाउँदा राम्रो जागिर परदेशिनु पर्यो। पहिलो मुक्तक राखेँ सर। अब दोस्रो मुक्तक। मुटु दुख्दा बर्बर आँसु झर्छ पत्तो हुँदैन, नियतिले कति बेला के गर्छ पत्तो हुँदैन, मुटु दुख्दा बर्बर आँसु झर्छ पत्तो हुँदैन, नियतिले कति बेला के गर्छ पत्तो हुँदैन, पैसासँग रगत साट्ने परदेशियौँ हामी, कति बेला बाकसमा फर्किनु पर्छ पत्तो हुँदैन। दोस्रो मुक्तक थियो यो मेरो। त्यस्तै तेस्रो मुक्तक भन्छु म सर। लच्छे चुम्छु दायाँ बायाँ नहेरी भन्दा भन्दै, आँखाबाट बगेनी आँसुको भेरी भन्दा भन्दै, लच्छे चुम्छु दायाँ बायाँ नहेरी भन्दा भन्दै, आँखाबाट बगेनी आँसुको भेरी भन्दा भन्दै, यो जवानी परदेशी भूमिमै सकिने भो, सहरमा जोड्छु घर घडेरी भन्दा भन्दै। तेस्रो मुक्तक। त्यसै गरी मेरो चौथो मुक्तक। हजुर म चाहिँ अलिकति एक्साइटेड हुन्छु के सर। बिस्तारै वाचन गर्नुस् है, हतार जस्तो भयो क्या। हो ल ल है त। चौथो है यो चाहिँ अलि रमाइलो नि भन्न पर्यो बिचमा। साथीहरू कुनै केटाले नदियोस् मन यति चाहन्छु, सधैँ महसुस होस् एक्लोपन यति चाहन्छु, मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने निष्ठुरीलाई, कुनै केटाले नदियोस् मन यति चाहन्छु, सधैँ महसुस होस् एक्लोपन यति चाहन्छु, मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने निष्ठुरीलाई, बुढी कन्या देख्न पाऊँ आजीवन यति चाहन्छु। तर यस्तो नहोस् है, यसै लेखे आयो। तीनटा भने कि 4वटा भने? 4वटै भने जस्तो लाग्यो। ए हो, ठिकै छ। हस्, हामीले सुशील अर्यालजीका 4वटा मुक्तक सुन्यौं। हामी पहिलो चरणमा छौं। हामीलाई निहालिरहनु हुने सबै श्रोता, पाठक अनि मुक्तक मन पराउने, मुक्तक लेख्ने, साहित्य रुचि राख्ने सबैमा स्वागत छ। माया प्यार सम्झना पनि छ। हामी पहिलो चरणमा छौं। पहिलो चरणका 4वटा मुक्तक अनिताजीका सुन्छौं। म्युट खोल्नुहोस् त अनिताजी। म्युट छ है?
धन्यवाद धन्यवाद मदनजी। सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णलाई पुनः नमस्कार। र म मेरा मुक्तकहरू राख्न चाहन्छु। पहिलो चरणका 4वटा मुक्तक र यसरी सुरु गर्छु मेरा मुक्तक। नदी हुँ निरन्तर बहन बानी परेको छ, नदी हुँ निरन्तर बहन बानी परेको छ, जस्तो थिएँ त्यस्तै रहन बानी परेको छ। नदी हुँ निरन्तर बहन बानी परेको छ, जस्तो थिएँ त्यस्तै रहन बानी परेको छ। भो मक्ख नपर चोट दिन सके भनेर अचानक चोट सहन बानी परेको छ। अब दोस्रो मुक्तक राख्छु। जिन्दगी हो 2 दिनको चोला भनेकै त थिएँ, जिन्दगी हो 2 दिनको चोला भनेकै त थिएँ, बगेपछि फर्किँदैन खोला भनेकै त थिएँ। जिन्दगी हो 2 दिनको चोला भनेकै त थिएँ, बगेपछि फर्किँदैन खोला भनेकै त थिएँ। जे नहुनु थियो त्यही भयो अब के गर्छौ, नजर नजिदाउ प्यार होला भनेकै त थिएँ। मिठो मिठो। अब म तेस्रो मुक्तक राख्ने अनुमति चाहे। कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन्, कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन्, लागेको छ बुद्धिमा धमिरा चिन्दै चिन्दैनन्। कुन हो पुतली कुन हो किरा चिन्दै चिन्दैनन्, लागेको छ बुद्धिमा धमिरा चिन्दै चिन्दैनन्। टाढाबाट टल्किएको काँचको पछि लाग्छन्, केटाले आफूसँगैको हिरा चिन्दै चिन्दैनन्। र पहिलो चरणको अन्तिम मुक्तक राख्छु। बटुवालाई बाटोको अधिक प्यार हुन्छ, बटुवालाई बाटोको अधिक प्यार हुन्छ, र गरिबलाई आटोको अधिक प्यार हुन्छ। बटुवालाई बाटोको अधिक प्यार हुन्छ, र गरिबलाई आटोको अधिक प्यार हुन्छ। गुरुलाई ज्ञान व्यापारीलाई व्यवसाय जस्तै, किसानलाई माटोको अधिक प्यार हुन्छ। धन्यवाद। मिठा मुक्तक सुन्यौं अनिता दाहालजीका। आजको बसाइ मुक्तकमय भइरहेको छ। हामी 27औं श्रृङ्खलामा छौँ, मुक्तक विशेष श्रृङ्खला। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ, यहाँहरू सबैलाई सम्झना। हामी पहिलो चरणका 4वटा मुक्तक सुन्छौँ। अब प्रचण्ड सापकोटाजीका। प्रचण्डजी नमस्कार सबैजनामा। 4वटा मुक्तक जाओस् ल। हजुर। पहिलो मुक्तक। सरकार बन्छ लाचार किन हामी तयार छौँ, मिचेको भूभाग फिर्ता लिन हामी तयार छौँ। लिपुलेक कालापानी कहाँ कहाँ पुग्नुपर्छ। सरकार बन्छ लाचार किन हामी तयार छौँ, मिचेको भूभाग फिर्ता लिन हामी तयार छौँ। लिपुलेक कालापानी कहाँ कहाँ पुग्नुपर्छ, देशको लागि प्राण दिन हामी तयार छौँ। हजुर। दोस्रो मुक्तक। कसले छोएर आयो यो पागलपन, कसको इसारामा हाम्रै झुपडीहरू बढार्छ झन्, कसको इसारामा हामीले छोएको पानी यदि चल्दैन भने। कसले छोएर आयो यो पागलपन, कसको इसारामा हाम्रै झुपडीहरू बढार्छ झन्, कसको इसारामा हामीले छोएको पानी यदि चल्दैन भने। भन्नुस् यी नदीहरू उर्लने गर्छन् कसको इसारामा। हजुर। तेस्रो मुक्तक। अर्को जुनीमा तिमीलाई मागी आँखा चिम्लिदिन्छु, यो दौडधुपबाट भागी आँखा चिम्लिदिन्छु, तिम्रो सिउँदोमा कसैको सिन्दुर पर्नुभन्दा पहिले। अर्को जुनीमा तिमीलाई मागी आँखा चिम्लिदिन्छु, यो दौडधुपबाट भागी आँखा चिम्लिदिन्छु, तिम्रो सिउँदोमा कसैको सिन्दुर पर्नुभन्दा पहिल्यै मैले सदा सदाका लागि आँखा चिम्लिदिन्छु। चौथो मुक्तक। सकियो सम्पत्ति लाग्यो ऋण, आज आएर सोचे अतीत बारे एकछिन, आज आएर तिमीलाई नपाए रुँदै मर्छु भन्ने मान्छेले। सकियो सम्पत्ति लाग्यो ऋण, आज आएर सोचे अतीत बारे एकछिन, आज आएर
तिमीलाई नपाए रुँदै मर्छु भन्ने मान्छेले हाँस्दै हाँस्दै किन छोडिन् आज आएर। हजुर धन्यवाद। मिठा मुक्तक सुन्यौं प्रचण्ड सापकोटाजीका। बसाई गजब भइरहेको छ। हामी कैलालीको लम्कीबाट सुदूर मुसाएरा पेजको 27औं श्रृङ्खलामा उपस्थित भएका छौं। सुदूर मुसाएरा पेजमा हामीलाई प्रत्यक्ष निहालिरहनु हुने सबैलाई धन्यवाद, माया, प्यार, सम्झना तपाईहरुप्रति निकै आभारी छौं। हामी 27औं श्रृङ्खलामा पुगेका छौं। 27औं श्रृङ्खलासम्म आइपुग्दा तपाईहरुको माया, साथ र हौसलाले हामी 27औं श्रृङ्खलामा आइपुगेका छौं। यो माया, साथ निरन्तर पाइराखौं। धेरै गफ नगरौं क्या। दोस्रो चरणमा प्रवेश हुन्छौं। सुस्त चल्छ मुटु, सुस्त चल्छ धड्कन, सुस्त चल्छ मुटु, सुस्त चल्छ धड्कन, पोल्न छोड्छ छाती, दुख्न छोड्छ मन, पोल्न छोड्छ छाती, दुख्न छोड्छ मन, सुस्त चल्छ मुटु, सुस्त चल्छ धड्कन पनि, एकै थोपा खस्दा मात्रै मन हलुङ्गो हुने रहेछ। सुस्त चल्छ मुटु, सुस्त चल्छ धड्कन पनि, पोल्न छोड्छ छाती, दुख्न छोड्छ मन पनि, एकै थोपा खस्दा मात्रै मन हलुङ्गो हुने रहेछ। कति गरौँ हुँदो रहेछ यी आँसुका ओजन पनि, कति गरौँ हुँदो रहेछ यी आँसुका ओजन पनि। बबिता भुजेलजीका मुक्तकीय हरफलाई मैले वाचन गरेँ। हामी दोस्रो चरणमा प्रवेश हुन्छौं क्यारे। दोस्रो चरणका फेरि 4वटा मुक्तक वाचनको लागि म बबिताजीलाई अनुरोध गर्छु। म्युट खोल्नु होला है। धन्यवाद सर। म दोस्रो चरणका 4वटा मुक्तकहरू वाचन गर्छु। दोस्रो चरणको पहिलो मुक्तक यसरी सुरु हुन्छ। हरेक हारलाई सहन सक्ने कसको दम थियो र, अहिले पछि बुझ्ने काँडा नरम थियो र, हरेक हारलाई सहने कसको दम थियो र, अहिले पछि बुझ्ने काँडा नरम थियो र, मर्दा पनि जलाउँछ नि पापी दुनियाँ, हरेक हारलाई सहने कसको दम थियो र, अहिले पछि बुझ्ने काँडा नरम थियो र, मर्दा पनि जलाउँछ नि पापी दुनियाँ, बाँचुन जेलको चलनको के कम थियो र। यो दोस्रो चरणको पहिलो मुक्तक भयो। दोस्रो मुक्तक वाचन गर्छु। दोस्रो चरणको दोस्रो मुक्तक। आफूदेखि आफै लुकी चल्छ होला र, सधैँ पीडासँग झुकी चल्छ होला र, आफूसँग आफै लुकी चल्छ होला र, सधैँ पीडासँग झुकी चल्छ होला र, म मरे पनि तिमी धेरै वर्ष बाँच्नु भन्छु। आफूदेखि आफै लुकी चल्छ होला र, सधैँ पीडासँग झुकी चल्छ होला र, म मरे पनि तिमी धेरै वर्ष बाँच्नु भन्छु। सास बिना ढुकढुकी चल्छ होला र। यो दोस्रो चरणको दोस्रो मुक्तक हो। अब तेस्रो मुक्तक वाचन गर्छु। गर्न मनलाई ढाँट छल कहिल्यै सकिएन, सम्झनाका केही पल कहिल्यै सकिएन, गर्न मनलाई ढाँट छल कहिल्यै सकिएन, सम्झनाका केही पल कहिल्यै सकिएन, अतीत भुल्न खोज्दा बरु खुसी सकियो, गर्न मनलाई ढाँट छल कहिल्यै सकिएन, सम्झनाका केही पल कहिल्यै सकिएन, अतीत भुल्न खोज्दा बरु खुसी सकियो, तिम्रो यादको तल तल कहिल्यै सकिएन। यो दोस्रो चरणको तेस्रो मुक्तक हो। अब चौथो मुक्तक वाचन गर्छु। कसले पठायो गाजल टीका सुर श्रृङ्गार, कसले पठायो
कसले गर्छ यतिका प्यार, कसले पठायो काजल टीका सोह्र श्रृङ्गार, कसले पठायो समाजबाटै अपहेलित विधवा नारीलाई। कसले गर्छ यतिका प्यार, कसले पठायो गाजल टीका सोह्र श्रृङ्गार, कसले पठायो समाजबाटै अपहेलित विधवा नारीलाई। सिन्दुर पोते खास उपहार, कसले पठायो। धन्यवाद। मैले दोस्रो चरणको पनि 4 मुक्तक वाचन गरिसकेको छु। मिठा मुक्तक सुन्यौ, धन्यवाद छ बबिताजी। हामी सुशीलजीका 4वटा मुक्तक सुन्छौँ अब। म्युट खोल्नुहोस् है। ल जाओस्। सुन्नुभएको छ? अहिले ठिक छ। ए अँ, फेरि धन्यवाद है सर। ल सुरु गर्छु म। अलि छिटो भयो भन्नुभयो होइन साथीहरूले। अब अलि बिस्तारै गर्नुभयो। ल बिस्तारै। पहिलो मुक्तक, दोस्रो चरणको पहिलो मुक्तक यसरी सुरु हुन्छ। सायद 1015 गर्लान् अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान् अनौठो नमान्नु। सायद 1015 गर्लान् अनौठो नमान्नु, दुष्ट पापीहरू जय जय गर्लान् अनौठो नमान्नु। आजकल तपाईँ हामी बस्ने समाज स्वार्थी बन्दैछ, मलामीको ज्याला तय गर्लान् अनौठो नमान्नु। दोस्रो चरणको पहिलो मुक्तक भने। अब दोस्रो मुक्तक भन्छु। दोस्रो अमृत हुनुपर्ने मान्छे नै यहाँ विष भएपछि, ट्रक करायो सर। अमृत हुनुपर्ने मान्छे नै विष भएपछि, कपटी झुटा कुटनीति बुन्न खप्पिस भएपछि, मेरो देशमा निर्दोषले न्याय पाउँदैनन्। अमृत हुनुपर्ने मान्छे नै यहाँ विष भएपछि, कपटी झुटा कुटनीति बुन्न खप्पिस भएपछि, मेरो देशमा निर्दोषले न्याय पाउँदैनन्। सत्यनिष्ठा बेच्ने वकिल र न्यायाधीश भएपछि। त्यसै गरी दोस्रो मुक्तक भने। तेस्रो मुक्तक भन्छु। तेस्रो अलि रमाइलो, मैले हरेक चरणमा एउटा एउटा रमाइलो दिन्छु। भुइँमा ओछ्याएर दरी मजा आयो यार, लय निकाल्छिन् अनेक थरी मजा आयो यार। भुइँमा ओछ्याएर दरी मजा आयो यार, लय निकाल्छिन् अनेक थरी मजा आयो यार। उनले मेरो मैले उनको मुखमा हेरेर। भुइँमा ओछ्याएर दरी मजा आयो यार, लय निकाल्छिन् अनेक थरी मजा आयो यार। उनले मेरो मैले उनको मुखमा हेरेर, रातभरि खेलियो अन्ताक्षरी मजा आयो यार। तेस्रो मुक्तक भने। चौथो मुक्तक भन्छु। सम्झिन्छु त्यति बेला मेरो उमेर 20 थियो, आँखाभरि आँसु मनभरि रिस थियो। सम्झिन्छु त्यति बेला मेरो उमेर 20 थियो, आँखाभरि आँसु मनभरि रिस थियो। अदालतले बाबाको हत्यारालाई निर्दोष साबित गर्यो। सम्झिन्छु त्यति बेला मेरो उमेर 20 थियो, आँखाभरि आँसु मनभरि रिस थियो। अदालतले बाबाको हत्यारालाई निर्दोष साबित गर्यो। अगाडि पैसामा बिकेको वकिल र न्यायाधीश थियो। सकियो होइन 4वटा मुक्तक? सकिहाल्छ, 1 मिनेट लाउनु। आधा घण्टैमै सकिन्छ जस्तो छ कार्यक्रम। धन्यवाद छ सुशीलजी, मिठा मुक्तक सुन्यौ। 5 राउन्ड जाम्ला नि सर, के छ र? तपाईँले त वाचन गर्नु होला, तर अन्य साथीहरूले तयारी गर्नु भएको छैन। 12 मुक्तक मात्रै भनेको थिएँ मैले। हामी सुदूर मुसायराको 27औं श्रृङ्खलामा छौँ। हामीलाई निहालिरहने सबैमा माया प्यार सम्झना। हामीसँग 27औं श्रृङ्खलामा स्याङ्जा हाल दक्षिण कोरियाबाट सुशील अर्याल हुनुहुन्छ। त्यसै गरी खोटाङ हाल विराटनगरबाट हामीसँग बबिता भुजेलजी जोडिनु भएको छ। त्यसै गरी पोखराबाट अनिता दाहालजी हुनुहुन्छ। त्यसै गरी गोर्खा हाल दक्षिण कोरियाबाट प्रचण्ड सापकोटाजी हुनुहुन्छ। उहाँहरूका मुक्तक सुनिरहेका छौँ। आजको बसाइ मुक्तकमय भइरहेको छ। हुन्छ हामी दोस्रो श्रृङ्खलामा
छैनौँ, 27औं श्रृङ्खलामा छौँ, दोस्रो चरणमा छौँ। दोस्रो चरणका 4वटा मुक्तक अनिताजीका सुन्छौँ अब। म्युट खोल्नु होला है। हुन्छ, धन्यवाद। पुनः धन्यवाद मदनजीलाई। र दोस्रो चरणका मुक्तकहरू म राख्न गइरहेको छु। ल जाओस्। मेरा मुक्तकहरू प्राय श्रृङ्गारिक नै हुन्छन्। नजिक आऊ आँखा जुधाऊ बल्ल पो केही हुन्छ। नजिक आऊ आँखा जुधाऊ बल्ल पो केही हुन्छ। स्पर्श गर चुम्बन वर्षाऊ बल्ल पो केही हुन्छ। नजिक आऊ आँखा जुधाऊ बल्ल पो केही हुन्छ। स्पर्श गर चुम्बन वर्षाऊ बल्ल पो केही हुन्छ। सिडी नचढी टाकुरा कहाँ पुगिन्छ प्यारा। कुरा बुझ पाइला चलाऊ बल्ल पो केही हुन्छ। दोस्रो मुक्तक। सोच्छन् होला साह्रै साना सुरक्षित हुँदैन। सोच्छन् होला साह्रै साना सुरक्षित हुँदैन। बुनेर अनेक पाना बाना सुरक्षित हुँदैन। सोच्छन् होला साह्रै साना सुरक्षित हुँदैन। बुनेर अनेक पाना बाना सुरक्षित हुँदैन। लगाऊ तारबार बरु पर्खाल बनाइदेऊ। छोडेर खुलै सिमाना सुरक्षित हुँदैन। अब तेस्रो मुक्तक। परिस्थिति आहा भयो उनलाई भेटेपछि। सँगै हुने चाह भयो उनलाई भेटेपछि। परिस्थिति आहा भयो उनलाई भेटेपछि। सँगै हुने चाह भयो उनलाई भेटेपछि। लाग्थ्यो रङ्ग उमङ्ग रस छैन जिन्दगीमा। जीवन के हो थाहा भयो उनलाई भेटेपछि। चौथो मुक्तक। भेट्नु पर्ने लुकी लुकी उसकै कारण हो। भेट्नु पर्ने लुकी लुकी उसकै कारण हो। बलेको छ प्रेमको टुकी उसकै कारण हो। भेट्नु पर्ने लुकी लुकी उसकै कारण हो। बलेको छ प्रेमको टुकी उसकै कारण हो। प्यारले के गर्दियो नसोध्नुहोस् मलाई। चलेको मेरो ढुकढुकी उसकै कारण हो। धन्यवाद। मिठा मुक्तक सुन्यौं। धन्यवाद छ अनिताजी। हामी अब प्रचण्डजीका 4वटा मुक्तक सुन्छौँ। हजुर नमस्कार। दोस्रो चरणमा आएका छौँ। दोस्रो चरणको पहिलो मुक्तक। ल्याएर मनमा अनेक तरङ्ग गुनासो कसले गर्छ। बनाई आफ्नै स्थिति भङ्ग गुनासो कसले गर्छ। ल्याएर मनमा अनेक तरङ्ग गुनासो कसले गर्छ। बनाई आफ्नै स्थिति भङ्ग गुनासो कसले गर्छ। आउनेहरूलाई स्वागत गर्ने समय नभएको बेला छाडेर जानेहरूसँग गुनासो कसले गर्छ। हजुर दोस्रो मुक्तक। पोल्टा भरिने गरी आउँछ धन देश बेच्ने बेला। गद्दारहरूको हुन्छ मिलन देश बेच्ने बेला। विकास निर्माणका कुरामा हो बेमेल हुने भनेको। पोल्टा भरिने गरी आउँछ धन देश बेच्ने बेला। गद्दारहरूको हुन्छ मिलन देश बेच्ने बेला। विकास निर्माणका कुरामा हो बेमेल हुने भनेको। एक ठाउँमा उभिन्छ सिङ्गो सदन देश बेच्ने बेला। हजुर तेस्रो मुक्तक अलि रमाइलो खाले छ। रमाइलोकै रूपमा लेख्नु होला। एउटा लिन्छन् अर्को फ्याँक्छन् सोध्न नबिर्सनु। बर्बाद होला तिम्रो जीवन सोध्न नबिर्सनु। प्रेमिकाले हावा भन्दा मक्ख पर्ने केटाहरू। एउटा लिन्छन् अर्को फ्याँक्छन् सोध्न नबिर्सनु। बर्बाद होला तिम्रो जीवन सोध्न नबिर्सनु। प्रेमिकाले हावा भन्दा मक्ख पर्ने केटाहरू। कार्बन हुँ कि हुँ अक्सिजन सोध्न नबिर्सनु। हजुर चौथो मुक्तक। समय परिस्थिति अनुसार धेरै खाले छन्। जनता माथि पर्ने मार धेरै खाले छन्। देश घाँस खाने घुस खाने देश खाने यस्तै यस्तै। समय परिस्थिति अनुसार धेरै खाले छन्। जनता माथि पर्ने मार धेरै खाले छन्। घाँस खाने घुस खाने देश खाने यस्तै यस्तै। देशभित्र सलहका प्रकार धेरै खाले छन्। हजुर धन्यवाद। मिठा मुक्तक सुन्यौं।
बसाइ गजबको भइरहेको छ। हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, धेरैले निहालिरहनु भएको छ। यहाँहरूको प्रतिक्रियालाई हामीले हेरिरहेका छौँ, तर समेट्न चाहिँ सकिरहेका छैनौँ। त्यसको लागि क्षमा चाहन्छौँ। हामीले पहिलो चरण र दोस्रो चरणका मुक्तक सुनेर सक्यौँ। हामी तेस्रो चरणमा प्रवेश हुन्छौँ। त्योभन्दा अगाडि थोरै गफ जोडौँ, गफ गाफ। सुशीलजी म्युट खोल्नुहोस् त। तपाईँको म्युट खोल्न भन्नु सर। म्युट खोल्न जो झ्याउ त लागेन। ठिक छ, तपाईँको साहित्यिक यात्रा कहिलेबाट? हजुर, कहिलेबाट भनौँ सर, लगभग 2016 म 2012मा आएको कोरिया। 2015-16 यहाँ कोरियामा नेपाल मुक्तक प्रतिष्ठान, त्यस्तै अर्को इतर आवाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, दक्षिण कोरिया, विभिन्न साहित्यिक सङ्घ संस्थाहरू रहेछन्। त्यसमा मैले कहिलेकाहीँ लेख्थेँ मुक्तकै भनेर चाहिँ थाहा थिएन। 4 लाइन लेख्ने क्यार्नी हाल्ने गर्थेँ मैले। साथीहरूले देख्नु भएछ। कमल बाछिटेले मलाई खास सुरुमा, कमल बाछिटे कास्कीको हुनुहुन्छ, त्यस्तै सन्तोष समगाई, रामचन्द्र शर्मा, उहाँहरूले ल हजुर मुक्तक प्रतिष्ठानमा जोडिनु भयो, अलिकति मिलाउने भने हजुरका मुक्तकहरू राम्रो हुन्छ भन्नुभयो। त्यही 2016-17 सालतिर हो, त्यति बेलाबाट लागेको छ। परदेश गएपछि मुक्तक लेख्न लाग्नुभयो? परदेशी भएपछि साहित्यिक भइदो रहेछ सर। अब घरको यादहरू, देशको अब देशको परिस्थितिले त्यस्तैले छुँदो रहेछ, अनि कलमको माध्यमबाट। हुन्छ, तपाईँको साहित्यिक यात्रा फर्स्ट आओस्। हामी शुभकामना दिन्छौँ। सुदूर मुसायराको टिमबाट तपाईँलाई साहित्यिक यात्रा फर्स्ट आओस्। धेरै धेरै शुभकामना। हस्, धन्यवाद सर। अनिताजी भन्नुहोस् सर। तपाईँको साहित्यिक लेखन यात्रा ठ्याक्कै कहिलेबाट? ठ्याक्कै भनेर अब कहिले भने है, सानोमा कविता लेखिन्थ्यो, पछि गजल पनि लेखियो अलि समय, र लामो समय चाहिँ मैले मुक्तक लेखनमा बिताइराखेको छु। मुक्तक लेखन सुरु गरेको अब 69-70देखि नै भन्नुपर्छ, र अहिले विगत 3 वर्षदेखि म मुक्तक मञ्च पोखरामा सम्बन्धित छु। अहिले सम्मको मेरो साहित्यिक यात्रा चाहिँ यही नै हो। हुन्छ, तपाईँको पनि साहित्यिक यात्रा निकै नै फर्स्ट आओस्। हाम्रो तर्फबाट शुभकामना। धन्यवाद। बबिताजी म्युट खोल्नुहोस् त। हजुर सर, मैले सोही प्रश्न दोहोऱ्याएँ। साहित्य लेख्न लागेको ठ्याक्कै कति भयो? मुक्तक मात्रै? धन्यवाद। म त भर्खरै मुक्तक मात्रै लेखेको त भयो होला। मुक्तक मात्रै लेख्न थाल्यो, मुक्तक चाहिँ लेख्न थालेको पहिला 1-2 वर्ष जति अगाडितिर चाहिँ गजल लेख्न थालेको थिएँ। त्यही पनि नबुझी लेख्दै रहेछु कि के हो भनेर 4-5 हरफ 7 लाइन चाहिँ बनाउने, अनि गजल यो हो, मुक्तक यो हो भनेर चाहिँ त्यति बुझेकै थिइनँ रहेछु। अनि पछि लेख्दै गर्दा गजल मुक्तक यो रहेछ भनेर बुझेर लेख्न थालेको चाहिँ लगभग 1 वर्ष जति भयो सर। अहिले मुक्तक मात्रै लेख्न थालेको। पहिला गजल मात्रै लेख्थेँ, अनि गजल सँगसँगै अहिले चाहिँ मुक्तक पनि लेख्छु। मुक्तक पनि लेख्न थालेको चाहिँ त्यस्तै 6-7 महिना 8 महिना जति लाग्छ। हस्, तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। तपाईँको साहित्यिक यात्रा अझै फर्स्ट आओस्। प्रचण्डजी
हजुर नमस्कार तपाईँलाई यो प्रश्न सोधौँ कि नसोधौँ? हजुर अब कार्यक्रम ढिला भइसकेको छ, कार्यक्रमतर्फै जान पाए हुन्छ, एकछिनपछि सोध्छु है, सहज हुन्छ होला साथी। मुक्तक हजुर साथीहरूले त्यही मुक्तक सुनौ अब। हजुर पहिलो अन्तिम चरणमा आइपुग्यौँ हामी, पत्तै भएन। हुन्छ, अन्तिम चरणका 4वटा मुक्तक सुन्छौँ अब बबिताजीका। आवाजै आइरहेको छैन मेरोमा, किन? ल बोल्नुहोस् त अब। अहिले सुन्यो। तेस्रो चरणको मुक्तक वाचन गर्ने होइन त सर? हजुर। दुईटा कि तीनटा हो सर? 4वटा। हजुरको आवाजै सुनिरहेको थिइनँ मैले। आज म 4वटा मुक्तक सुनौँ ल। पहिलो मुक्तक वाचन गर्छु। यो चाहिँ बालापनतिर फर्किन गए बालापनका साथीहरूलाई सम्झिन चाहिएको थियो। याद आउँछ घरिघरि कहाँ पुगे होलान्, सम्झिन्छु म यसै गरी कहाँ पुगे होलान्। याद आउँछ घरिघरि कहाँ पुगे होलान्, सम्झिन्छु म यसै गरी कहाँ पुगे होलान्। उमेर अनि कर्तव्य जिम्मेवारी बढेसँगै याद आउँछ घरिघरि कहाँ पुगे होलान्, सम्झिन्छु म यसै गरी कहाँ पुगे होलान्। उमेर अनि कर्तव्य जिम्मेवारी बढेसँगै बालापनका दौतरी कहाँ पुगे होलान्। यो पहिलो चरणको तेस्रो चरणको पहिलो मुक्तक। अब दोस्रो मुक्तक वाचन गर्छु। बाध्यताको एउटा लगाम लाग्ने बेला भयो, रगत नसा बीचमा जाम लाग्ने बेला भयो। बाध्यताको एउटा लगाम लाग्ने बेला भयो, रगत नसा बीचमा जाम लाग्ने बेला भयो। उता अझै समयले अनेक प्रश्न थपिँदैछ। बाध्यताको एउटा लगाम लाग्ने बेला भयो, रगत नसा बीचमा जाम लाग्ने बेला भयो। उता अझै समयले अनेक प्रश्न थपिँदैछ, यता ज्यानको पूर्ण विराम लाग्ने बेला भयो। मिठो। दोस्रो मुक्तक थियो। अर्को तेस्रो मुक्तक वाचन गर्छु। के कुरा पर्छ कानमा चिन्ता लागिहाल्छ, हरेक साँझ बिहानमा चिन्ता लागिहाल्छ। के कुरा पर्छ कानमा चिन्ता लागिहाल्छ, हरेक साँझ बिहानमा चिन्ता लागिहाल्छ। विश्वव्यापी महामारी झन् झन् बढ्दै गएको छ। के कुरा पर्छ कानमा चिन्ता लागिहाल्छ, हरेक साँझ बिहानमा चिन्ता लागेको छ। तिमी छौ मुगलानमा चिन्ता लागिहाल्छ। मिठो। यो चौथो मुक्तक वाचन गर्छु। न निभ्न सक्छन् न बल्न सक्छन् अन्ध समाजका मान्छेहरू, खै कसरी चल्न सक्छन् अन्ध समाजका मान्छेहरू। न निभ्न सक्छन् न बल्न सक्छन् अन्ध समाजका मान्छेहरू, खै कसरी चल्न सक्छन् अन्ध समाजका मान्छेहरू। जब जातीय विभेद राखेर कसैको ज्यान लिन्छन् भने, न निभ्न सक्छन् न बल्न सक्छन् अन्ध समाजका मान्छेहरू, खै कसरी चल्न सक्छन् अन्ध समाजका मान्छेहरू। जब जातीय विभेद राखेर कसैको ज्यान लिन्छन् भने, कसरी युग बदल्न सक्छन् अन्ध समाजका मान्छेहरू। तेस्रो मुक्तक। अब लास्ट चौथो मुक्तक वाचन गर्छु। उच्च विचार खुल्ला मन कहिले भएन, सकारात्मक सोचाइ झन् कहिल्यै भएन। उच्च विचार खुल्ला मन कहिले भएन, सकारात्मक सोचाइ झन् कहिल्यै भएन। समयले उल्टे फिर्दै कहाँ कहाँ पुगिसक्यो। उच्च विचार खुल्ला मन कहिल्यै भएन, सकारात्मक सोचाइ झन् कहिल्यै भएन। समयले उल्टे फिर्दै कहाँ कहाँ पुगिसक्यो, मेरो समाज परिवर्तन कहिल्यै भएन। धन्यवाद। मैले गरेँ।
धन्यवाद छ बबिताजी। मिठा मुक्तक सुनिरहँ लागिरहेको छ। आजको बसाइ मुक्तकमय भइरहेको छ। हामीलाई धेरै मुक्तकीय मनहरूले हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई निकै माया प्यार सम्झना। हामी 27औं श्रृङ्खलामा छौँ। 28औं श्रृङ्खला भदौ 3 गते हामी पुनः उपस्थित हुनेछौँ 28औं श्रृङ्खलामा। हामी 28औं श्रृङ्खलामा गजलकार प्रकाश बम, त्यसैगरी अमरदेव बास्तोला र प्रतिका थापाजीलाई सुन्नेछौँ। आज हामी 27औं श्रृङ्खलामा छौँ। 27औं श्रृङ्खला मुक्तक विशेष श्रृङ्खला भइरहेको छ। हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणका 4वटा मुक्तक वाचनको लागि म सुशीलजीलाई अनुरोध गर्छु। फेरि पनि धन्यवाद सर। धेरै भूमिका नबाँधिकन सुरु गर्छु है त सर। ल जाओस् मुक्तक। आवाज आछ नि? छ, क्लियर छ। बुढेसकाल लाग्यो पाखुरीमा बल छैन आमाको, सुकिलो गुन्यो चोली सल छैन आमाको। बुढेसकाल लाग्यो पाखुरीमा बल छैन आमाको, सुकिलो गुन्यो चोली सल छैन आमाको। उता सहरमा छोराले केटीलाई बाइकमा घुमाउँछ। बुढेसकाल लाग्यो पाखुरीमा बल छैन आमाको, सुकिलो गुन्यो चोली सल छैन आमाको। उता सहरमा छोराले केटीलाई बाइकमा घुमाउँछ। गाउँमा खाली घोडा हिँड्छिन् चप्पल छैन आमाको। पहिलो चौथो चरणको पहिलो मुक्तक। दोस्रो मुक्तक भन्छु। विक्षिप्त बनी मन दुखेर रोला, जानेको भए आँखाबाट बग्ला आँसुको खोला, जानेको भए म धन कमाउन परदेश आउने नै थिइनँ। विक्षिप्त बनी मन दुखेर रोला, जानेको भए आँखाबाट बग्ला आँसुको खोला, जानेको भए म धन कमाउन परदेश आउने नै थिइनँ। घरमा अल्पायुमै बाबाको निधन होला, जानेको भए। यो दोस्रो मुक्तक। यस्तै गरी तेस्रो अलिकति शृङ्गारिक धारको। कति पनि नफाली फेर राखेको छु, यो हृदयभरि सँगालेर राखेको छु। कति पनि नफाली खेर राखेको छु, यो हृदयभरि सँगालेर राखेको छु। मुटुको छेउमा एउटा गोदाम छ सानो। कति पनि नफाली खेर राखेको छु, यो हृदयभरि सँगालेर राखेको छु। मुटुको छेउमा एउटा गोदाम छ सानो, त्यहाँ अनगिन्ती रहरहरू थुपारेर राखेको छु। त्यसै गरी यो तेस्रो चौथो मुक्तक। कमेन्ट हेर्नु त सिङ्गारिक भनिया छन् भने राम्रो खालको दिनु पर्यो, एउटा रमाइलो गरिदिनु। जाओस् न सिङ्गारिक पनि। ल है त। समाएर त्यो तिम्रो हात चखाउन मन छ, गर्दिन केही विश्वासघात चखाउन मन छ। सिङ्गारिक छ है सर यो। समाएर त्यो तिम्रो हात चखाउन मन छ, गर्दिन केही विश्वासघात चखाउन मन छ। तानु हुन्छ मात्र भन, विश्वासकी पात्र बन। समाएर त्यो तिम्रो हात चखाउन मन छ, गर्दिन केही विश्वासघात चखाउन मन छ। सानो हुन्छ मात्र भन, विश्वासकी पात्र बन। मेरो मायाको मिठो सौगात चखाउन मन छ। धन्यवाद सर। सकियो कि अझै छ? सकियो क्यारे हो, धन्यवाद। कति चढ गइदियो। मुक्तक सुनिरहँदा हामी अन्तिम चरणमा पनि आइपुग्यौँ। पत्तै भएन। धेरैले हेर्दै हुनुहुन्छ, हामीलाई निहाल्दै हुनुहुन्छ, मिठा प्रतिक्रिया दिइरहनु भएको छ। यहाँहरू सबैलाई हामी 5 जनाको तर्फबाट धन्यवाद, माया प्यार सम्झना अनि सम्मान। हुन्छ, हामी अन्तिम चरणका 4वटा मुक्तक अब अनिताजीका सुन्छौँ। हुन्छ, धन्यवाद मदन सर। मेरो अन्तिम चरणका 4वटा मुक्तक यस प्रकार छन्।
कसलाई उचाल्छ कसलाई ढलाउँछ बुझेकी छु, कसलाई उचाल्छ कसलाई ढलाउँछ बुझेकी छु, जानी जानी सुतेको बाघ चलाउँछ बुझेकी छु, कसलाई उचाल्छ कसलाई ढलाउँछ बुझेकी छु, जानी जानी सुतेको बाघ चलाउँछ बुझेकी छु, अरे नदेखाऊ मसँग चोरीफुरी, मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ बुझेकी छु। दोस्रो मुक्तक, गल्ती गर्ने ढाक्ने छोप्ने आफ्नैले त हो, गल्ती गर्ने ढाक्ने छोप्ने आफ्नैले त हो, जहाँ खाउँछ त्यहीँ कोप्ने आफ्नैले त हो, गल्ती गर्ने ढाक्ने छोप्ने आफ्नैले त हो, जहाँ खाउँछ त्यहीँ कोप्ने आफ्नैले त हो, बैरी बरु अगाडिबाट सिधै प्रहार गर्छन्, पछाडिबाट छुरा रोप्ने आफ्नैले त हो। तेस्रो मुक्तक, घिउ कमिला झैँ चटचटी चिल्छन्, झ्याउ लाग्छ यार शत्रुसँग बारम्बार मिल्छन्, झ्याउ लाग्छ यार, घिउ कमिला झैँ चटचटी चिल्छन्, झ्याउ लाग्छ यार शत्रुसँग बारम्बार मिल्छन्, झ्याउ लाग्छ यार, साथी भन्यो समस्या पर्दा थोरै सहयोग गर्यो, औँलो दिँदा डुडुडो निल्छन्, झ्याउ लाग्छ यार। त्यसै गरी अन्तिम चरणको अन्तिम मुक्तक, के हुन्छ वार के हुन्छ पार भनिन्छ, के हुन्छ वार के हुन्छ पार भनिन्छ, जीवन जिउने एउटै मात्र सार भनिन्छ, के हुन्छ वार के हुन्छ पार भनिन्छ, जीवन जिउने एउटै मात्र सार भनिन्छ, लागेपछि छोड्ने नसा अनेक हुन्छन्, कहिल्यै नछोड्ने नसालाई प्यार भनिन्छ। धन्यवाद। मिठा मुक्तक सुन्यौ, फेरि पनि धन्यवाद छ अनिताजी। हामी अन्तिम चरणका 4वटा मुक्तक प्रचण्डजीका सुन्छौँ। प्रचण्डजी। हजुर नमस्कार। हामी अन्तिम चरणमा आइपुगेका छौँ। अब अन्तिम चरणका 4वटा मुक्तकहरू यसरी राख्न चाहन्छु। सामाजिक असमानता र बेमेल अन्त्य गरियोस्, कडा बनाई कानुन ठोकेर जेल नेल अन्त्य गरियोस्, फेरि प्रेमीहरूले मारिनु नपरोस् आफ्नो जातका कारण, सामाजिक असमानता र बेमेल अन्त्य गरियोस्, कडा बनाई कानुन ठोकेर जेल नेल अन्त्य गरियोस्, फेरि प्रेमीहरूले मारिनु नपरोस् आफ्नो जातका कारण, अब समाजबाट छुवाछुतको खेल अन्त्य गरियोस्। हजुर दोस्रो मुक्तक, सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे, सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे, तिम्रो वर्गले च्यापिएर तिम्रो नस्लले थिचिएर, सङ्ग्रामले बनेको मान्छे विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे, तिम्रो वर्गले च्यापिएर तिम्रो नस्लले थिचिएर, पर्दा पछाडि बस्न विवश छ युग बदल्ने मान्छे। हजुर मिठो मिठो। तेस्रो मुक्तक, रोजेर सम्पत्ति एक पत्थर दिल कसरी उभिन सक्छ, बनाउन न्यायको आकाश धुमिल कसरी उभिन सक्छ, रोजेर सम्पत्ति एक पत्थर दिल कसरी उभिन सक्छ, बनाउन न्यायको आकाश धुमिल कसरी उभिन सक्छ, कि सम्पत्ति हो न्याय भनियोस् वा आफ्नाले पाउँछन् भनियोस्, रोजेर सम्पत्ति एक पत्थर दिल कसरी उभिन सक्छ, बनाउन न्यायको आकाश धुमिल कसरी उभिन सक्छ, कि सम्पत्ति हो न्याय भनियोस् वा आफ्नाले पाउँछन् भनियोस्, नत्र बलात्कारको पक्षमा वकिल कसरी उभिन सक्छ। हजुर मिठो। अब आजको श्रृङ्खलाको अन्तिम मुक्तक भन्न चाहे, तोडेर सँगै हुने वचन तिमी गएपछि दुख्छ मुटु जल्छ मन, तिमी गएपछि दियो बन्यौ कतै कसैको घर उज्यालो भयो, तोडेर सँगै हुने वचन तिमी गएपछि दुख्छ मुटु जल्छ मन, तिमी गएपछि दियो बन्यौ कतै कसैको घर उज्यालो भयो, अन्धकार भयो मेरो जीवन तिमी गएपछि। हजुर धन्यवाद। निकै मिठा कडा मुक्तक सुन्यौ, धन्यवाद छ प्रचण्डजी। तपाईलाई सोध्न छुटेको एउटा प्रश्न छ, तीनैजनालाई सोधिसके, हामी अन्तिम चरणमा छौँ।
अब बोनस मुक्तक सुनौला। तपाईलाई प्रश्न, साहित्य नभनौ, मुक्तक लेख्न लागेको ठ्याक्कै कति जति भयो तपाईको? हजुर मुक्तक भनेर मुक्तक लेख्न थालेको चाहिँ हजुरको 6-7 महिना जति मात्रै भयो होला। मैले पहिला भावना भनेर 4 लाइन कोर्ने गरिन्थ्यो, 5-6 महिना जति भयो होला लगभग। अनि सर्वप्रथम त मुक्तक लेख्नलाई मलाई धेरै सपोर्ट भनेको नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया र हौसला दिने साथीहरू धेरै हुनुहुन्छ। अनि पहिलोपटक बगिने मनमा परेपछि, मुक्तक परेपछि लेख्ने थप ऊर्जा मिल्यो र लेख्न थालियो भन्न चाहिँ 5-6 महिना जति मात्रै भयो। छोटो समयमा निकै मिठा र कडा मुक्तक सुन्यौं। तपाईको लेखन यात्रा अझै फस्टाओस्, अझै सफलता मिलोस्, हामी शुभकामना दिन्छौँ। हजुर धन्यवाद। बोनस कति कति राखौँ? सहमत गर्नुहोस् है चारैजना। म त 5-5 पनि भन्दिन सक्छु। 3-3 ठिकै हुन्छ। जति भन्ने नि रेडी। सुशीलजी त जति भने रेडी भन्नुहुन्छ। बबिताजी बोनस कति राखौँ भन्नुहोस् त? बबिताजी नेट समस्या। अनिताजी बोनस कति मुक्तक राखौँ? जति राख्दा पनि हुन्छ। पर्सेन्टेजी? हजुर हजुर हजुरको इच्छामै राख्नुहोस्। ठिकै छ सबै साथीहरू। मैले त 10 पनि भन्नु होला त। 10 अलि नगरौँ। हजुर 10 पनि गर्न मिल्यो, तर अहिले अब खोज्न पर्छ डायरीमा, अलि गाह्रो हुन सक्छ। फेरि 3 वटा सुनौ। हजुर बोनसमा बबिताजीको नेट समस्या भएर बाहिरिनु भएको छ। सुशीलजीकै सुनौ। अन्तिम चरणका बोनस 3 वटा मुक्तक। ल सर फेरि धन्यवाद। बोनस मुक्तक सुनाउँछु है त। ल जाऊ। पहिलो मुक्तक, बोनस मुक्तक पहिलो यसरी सुरु हुन्छ। खराब चलेरै हैन, सिंगारिक नि भन्छु म। खराब चलेरै होला घडी पला तिमी आएनौ, सेतै फुल्यो कपाल बस्यो गला तिमी आएनौ। खराब चलेरै होला घडी पला तिमी आएनौ, सेतै फुल्यो कपाल बस्यो गला तिमी आएनौ। अति दुखी हुँदै फनमा रुँदै भन्नुहुन्छ आमा। खराब चलेरै होला घडी पला तिमी आएनौ, सेतै फुल्यो कपाल बस्यो गला तिमी आएनौ। अति दुखी हुँदै फनमा रुँदै भन्नुहुन्छ आमा। छोरा दमको रोगले परे थला तिमी आएनौ। अब दोस्रो सिंगारिक भन्छु। यहाँ साथीहरूले सिंगारिक भनिरहेछन्। कमेन्टमा छ सिंगारिक। मेरो सिंगारिक चाहिँ 3 लाइनसम्म अलिकति रेल जस्तो जान्छ है, अन्यथा नसोच्नु, चौथोमा फर्किन्छ है, त्यो भन्न चाहे। ल ल ल जाओस् गजब जाओस्। कहिले काठमाडौँमा कहिले भक्तपुरमा बजाएको थिएँ, खुसी हुँदै आफ्नै सुरमा बजाएको थिएँ। कहिले काठमाडौँमा कहिले भक्तपुरमा बजाएको थिएँ, खुसी हुँदै आफ्नै सुरमा बजाएको थिएँ। एक हुल युवती वावा गर्दै उफ्रिएका थिए, मैले रतौलीमा झ्यामझ्याम झुरमा बजाएको थिएँ। तेस्रो मुक्त भन्छु मैले। तेस्रो, मेरो जग्गा जमिन खेतीबारी टन्न नहुनाले म धनको गरिब छु कति सम्पन्न नहुनाले। मेरो जग्गा जमिन खेतीबारी टन्न नहुनाले म धनको गरिब छु कति सम्पन्न नहुनाले। घरमा एक्लै वृद्ध आमालाई छोडेर विदेश थिएँ। मेरो जग्गा जमिन खेतीबारी टन्न नहुनाले म धनको गरिब छु कति सम्पन्न नहुनाले। घरमा एक्लै वृद्ध आमालाई छोडेर विदेश थिएँ। साँझ बिहान पेटभरि खाने केही अन्न नहुनाले। तेस्रो अझै भन्ने भन्नुस् ल हो जाओस्। आफ्नो घरको सरसामान अनेक थरी बेचेर, कहिले सिरक डस्ना कहिले तन्ना दरी बेचेर। आफ्नो घरको सरसामान अनेक थरी बेचेर, कहिले सिरक डस्ना कहिले तन्ना दरी बेचेर। एउटा मान्छे मदिरा पिउन मधुशाला छिर्यो, वृद्ध बाबाको औँठी आमाको तिलहरी बेचेर। मिठा। एउटा राजनीतिक प्रहार हानेर छुट्यौँ सर। हजुर 5 वटा अन्तिममा ल सर। महलमा बस्छन् कारमा चढ्छन् खुस भएका छन्, आफ्नै मनोमानी गर्छन् एकदम निरङ्कुश भएका छन्। महलमा बस्छन् कारमा चढ्छन् खुस भएका छन्, आफ्नै मनोमानी गर्छन् एकदम निरङ्कुश भएका छन्। हाम्रो रगत पसिना चुसेर बाँचेका भ्रष्ट नेताहरू,
महलमा बस्छन्, कारमा चढ्छन्, खुस भएका छन्, आफ्नै मनोमानी गर्छन्, एकदम निरङ्कुश भएका छन्। हाम्रो रगत पसिना चुसेर बाँचेका भ्रष्ट नेताहरू कोही किर्ना जुका त कोही उडुस भएका छन्। धन्यवाद सर। मिठो, धन्यवाद छ सुशीलजी। हामी बबिताजीका 3वटा बोनस मुक्तक सुन्छौँ। हजुर 5वटा। 5वटा नै हो? हजुर ल 5वटा बोनस मुक्तक बबिताजी। बबिताजी टोलाउनु भयो हो कि नेट समस्या? हुन्छ, बबिताजीलाई एकैछिनमा जोडौँला, उहाँको नेट समस्या भइरहेको छ। हामी अनिताजीका सुन्छौँ 5वटा बोनस मुक्तक। 5वटै पो? जाओस् 5वटै। हुन्छ ल, बोनस पनि सुरु गरौँ। ल जाओस्। झ्याप्प मनमा प्यार नै प्यार जाग्न सक्छ एक दिन। झ्याप्प मनमा प्यार नै प्यार जाग्न सक्छ एक दिन। जिन्दगीले कसैको साथ माग्न सक्छ एक दिन। झ्याप्प मनमा प्यार नै प्यार जाग्न सक्छ एक दिन। जिन्दगीले कसैको साथ माग्न सक्छ एक दिन। नराम्रो लागेको मान्छेलाई निरन्तर भेटिरहनुहोस्, त्यही मान्छे साह्रै राम्रो लाग्न सक्छ एक दिन। मिठो मिठो। दोस्रो मुक्तक। पिउनै पर्ने चिज ठानी पिउनुहुन्छ तपाईँ। पिउनै पर्ने चिज ठानी पिउनुहुन्छ तपाईँ। परवाह नगरी फाइदा हानी पिउनुहुन्छ तपाईँ। पिउनै पर्ने चिज ठानी पिउनुहुन्छ तपाईँ। परवाह नगरी फाइदा हानी पिउनुहुन्छ तपाईँ। दुनियाँलाई थाहा छ प्रेम मिठो विष हो, र पनि जानी जानी पिउनुहुन्छ तपाईँ। मिठो मिठो। अब तेस्रो मुक्तक। मनमा प्यार ओठमा मुस्कान लिएर आयौ तिमी। मनमा प्यार ओठमा मुस्कान लिएर आयौ तिमी। म पनि त केही खास थिएँ र आयौ तिमी। मनमा प्यार ओठमा मुस्कान लिएर आयौ तिमी। म पनि त केही खास थिएर आयौ तिमी। प्रेमिल माहौल अझै तब जम्न थाल्यो जब थोरै सोमरस पिएर आयौ तिमी। धेरै प्रेमिल भयो। अब एउटा मुक्तक चाहिँ एक्स्ट्रा राख्न चाहे है। जाओस्। मनमा अलिअलि भए हुन सक्छ, कसलाई कता के गर्ने तय हुन सक्छ। मनमा अलिअलि भए हुन सक्छ, कसलाई कता के गर्ने तय हुन सक्छ। छोडिदिनुस् उसलाई आफ्नै लयमा, लय बिगारे प्रकृतिको प्रलय हुन सक्छ। मिठो। र अर्को एउटा अन्तिम मुक्तक, यो पनि प्रकृति सम्बन्धी नै छ। देखाई आफ्नो अनेक कला पुरा गर्दैछ, पारेका थिए उसलाई थला पुरा गर्दैछ। देखाई आफ्नो अनेक कला पुरा गर्दैछ, पारेका थिए उसलाई थला पुरा गर्दैछ। कहिले केको प्रकोप, कहिले केको डर, प्रकृतिले एक एक गर्दै बदला पुरा गर्दैछ। धन्यवाद। मिठो। मुक्तक सुनिरहँ भइरहेको छ आजको बसाइ। हामी पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणका मुक्तक सुनेर पनि बोनस मुक्तक सुनिरहेका छौँ। 5-5वटा बोनस मुक्तक सुनिरहेका छौँ। अब हामी बबिताजीका सुन्छौँ, तर बबिताजीको नेट समस्या भएर जोडिनु भएको छैन। हामी प्रचण्डजीका सुन्छौँ 5वटा बोनस मुक्तक। हजुर नमस्कार। फेरि पनि अन्तिम चरण सकिसकेको छ। फेरि बोनस मुक्तकमा हामी आइपुगेका छौँ। अहिलेसम्म साथ दिनुहुने, सुनेर साथ दिनुहुने सबैमा नमस्कार। र म 5वटा मुक्तकहरू सरसर्ती राख्न चाहन्छु। सिङ्गो शब्दकोशले समेट्यो बयान नभएको, खोज्दै भए त्यस्तो स्थान जो बयान नभएको। नमरी स्वर्ग देखिँदैन भन्नेलाई यो सुझाव,
सिङ्गो शब्दकोशले समेट्यो बयान नभएको, खोज्दै भए त्यस्तो स्थान जो बयान नभएको। नमरी स्वर्ग देखिँदैन भन्नेलाई यो सुझाव, आमाको काख एक स्वर्ग हो बयान नभएको। हजुर, धन्यवाद। दोस्रो मुक्तक यो अलि रमाइलो खाले छ। सपना छर्छन् चिल्ला चिल्ला माला लगाएर, कति झुट बोल्न मिल्ला माला लगाएर, जनता भने जोक्कर सम्झी हाँस्दै ताली पिट्छन्। सपना छर्छन् चिल्ला चिल्ला माला लगाएर, कति झुट बोल्न मिल्ला माला लगाएर, जनता भने जोक्कर सम्झी हाँस्दै ताली पिट्छन्। मन्त्री गर्छन् आफ्नै बिल्ला माला लगाएर। हजुर, तेस्रो मुक्तक। प्रश्न उठ्छ मनमा तमाम, कसले लेखिदियो यसु अल्लाह बुद्ध राम, कसले लेखिदियो मैले चाहेर जीवनभर मेटाउन सकिन। प्रश्न उठ्छ मनमा तमाम, कसले लेखिदियो यसु अल्लाह बुद्ध राम, कसले लेखिदियो मैले चाहेर जीवनभर मेटाउन सकिन। यो छातीमा तिम्रो नाम कसले लेखिदियो। हजुर, चौथो मुक्तक। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरौ रुने त म छँदैछु नि मुस्कुराएर बस्नु, मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे। खुसी चाहन्छु जुनी जुनी मुस्कुराएर बस्नु, नरौ रुने त म छँदैछु नि मुस्कुराएर बस्नु, मुटुमा राख्छु भन्दा अस्वीकार गर्ने मान्छे। अब कसैका पैताला मुनि मुस्कुराएर बस्नु। अन्तिम मुक्तक। हुँदा पनि मनभरि शोक, हाँस्दै भनिदिए गर्दिन तिम्रो जीवनमा रोकटोक, हाँस्दै भनिदिए खुसी त छौ नि उनले सोधिन् हामी छुट्ने बेला। हुँदा पनि मनभरि शोक, हाँस्दै भनिदिए गर्दिन तिम्रो जीवनमा रोकटोक, हाँस्दै भनिदिए खुसी त छौ नि उनले सोधिन् हामी छुट्ने बेला, तिम्रो खुसी हो मेरो सब थोक, हाँस्दै भनिदिए। हजुर, धन्यवाद। मिठा मुक्तक सुन्यौ, धन्यवाद छ प्रचण्डजी। बग्दाजी जोडिनु भएको छ। बग्दाजी सुनिरहनु भएको छ? हामी बोनस 5-5वटा मुक्तक सुन्छौँ। 3 जनाका सुन्यौँ, अब तपाईँका 5वटा बोनस मुक्तक सुन्छौँ। ल जाओस्। धन्यवाद सर। नेट समस्या धेरै हटिएको थियो, धेरै जोडिएको छु। हुन्छ, म मेरो बोनस मुक्तक सुरु गर्छु। बगाई पसिना खुवाई घुस पाल्नु परेको छ, चुसाई रकाउ घुस पाल्नु परेको छ। बगाई पसिना खुवाई घुस पाल्नु परेको छ, चुसाई रगत भोका हुरुस पाल्नु परेको छ। खियाई पैताला उठाई ठेला हामी मजदुरले, बगाई पसिना खुवाई घुस पाल्नु परेको छ, चुसाई रगत भोका हुरुस पाल्नु परेको छ। खियाई पैताला उठाई ठेला हामी मजदुरले, गुन्डा नामक भुक्कै जासुस पाल्नु परेको छ। वाह, मिठो। पहिलो मुक्तक भयो। दोस्रो मुक्तक वाचन गर्छु। पर्खाइ खेर गयो न चामल न दाल आइपुग्यो, बरु भोकमरी नामक सुनामी छाल आइपुग्यो। पर्खाइ खेरो न चामल न आइपुग्यो, बरु भोकमरी नामक सुनामी छाल आइपुग्यो। अब मर्नको लागि कुनै महामारी आउनु पर्दैन। पर्खाइ खेर गयो न चामल न दाल आइपुग्यो, बरु सुनामी नामक छाल आइपुग्यो। अब मर्नको लागि कुनै महामारी आउनु पर्दैन, भर्खर भोका बस्तीहरूमा अनिकाल आइपुग्यो। मिठो। यो तेस्रो मुक्तक। अब दोस्रो मुक्तक, अर्को मुक्तक वाचन गर्छु। जानी जानी आफ्नै मुटु दुखाउनु पर्यो भने, मनमा आगो बलिरहँदा मुस्कुराउनु पर्यो भने। जानी जानी आफ्नै मुटु दुखाउनु पर्यो भने, मनमा आगो बलिरहँदा मुस्कुराउनु पर्यो भने। मरे तुल्य हुन्छ जीवन पहिले ख्याल गर सखी। जानी जानी आफ्नै मुटु दुखाउनु पर्यो भने, मनमा आगो बलिरहँदा मुस्कुराउनु पर्यो भने। मरे तुल्य हुन्छ जीवन पहिले ख्याल गर सखी। दिलमा एउटा शिरमा अर्कै सजाउनु पर्यो भने। तेस्रो मुक्तक।
चौथो मुक्तक वाचन गर्छु। शून्य गति शून्य जीवन कहाँ पुग्यो होला, धरती भित्रै या त गगन कहाँ पुग्यो होला। शून्य गति शून्य जीवन कहाँ पुग्यो होला, धरती भित्रै या त गगन कहाँ पुग्यो होला। जाने बेला साथमा मुटु लान बिर्सिएर, शून्य गति शून्य जीवन कहाँ पुग्यो होला, धरती भित्रै या त गगन कहाँ पुग्यो होला। जाने बेला साथमा मुटु लान बिर्सिएर, आफू एक्लै मेरो धड्कन कहाँ पुग्यो होला। चौथो अब एउटा यो चरणको लास्ट मुक्तको लागि कार्यक्रमको यो वाचन गर्छु। गरेको रहेछ झुटो प्यार छोडेर गयो, वर्षौं पर्खायो बेकार छोडेर गयो। गरेको रहेछ झुटो प्यार छोडेर गयो, वर्षौं पर्खायो बेकार छोडेर गयो। जसलाई समयको कुनै महत्त्व छैन, गरेको रहेछ झुटो प्यार छोडेर गयो, वर्षौं पर्खायो बेकार छोडेर गयो। जसलाई समयको कुनै महत्त्व छैन, उसैले घडी उपहार छोडेर गयो। धन्यवाद। धन्यवाद छ बबिताजी। हामीले पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणका मुक्तक सुनेर पनि बोनस 5-5वटा मुक्तक पनि सुनेर कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। जीवनमा हुनु छ उनकै, मरणमा उनकै। जीवनमा हुनु छ उनकै, मरणमा उनकै। हुन मन छ सदा सदा चरणमा उनकै। हुन मन छ सदा सदा चरणमा उनकै। जीवनमा हुनु छ उनकै, मरणमा हुनु छ उनकै। मोह त्यागी गाउँछु गुणगान भगवानको। मोह त्यागी गाउँछु गुणगान भगवानको। आखिर अन्त्यमा पर्नु छ शरणमा उनकै। आखिर अन्त्यमा पर्नु छ शरणमा उनकै। आजका सर्जक, आजका अतिथि अनिता दालजीको मुक्तकलाई वाचन गरेँ। हामी अन्तिम चरणमा छौँ। हामी अब छुटिन्छौँ। छुटिनुभन्दा अगाडि केही भन्न मन लागेको कुरा राखिदिनको लागि म सुशीलजीलाई अनुरोध गर्छु। फेरि मलाई नै पार्नु भयो कि है? ल जाऊ, के भन्नुहुन्छ तपाईँ? हेरेर साथ दिनुहुने, सेयर गरेर साथ दिनुहुने। हामी लगभग 1300-1400 कमेन्ट छन् होइन? यत्रो कमेन्ट गर्नुहुने, 283-84 सेयर गर्नुहुने, प्रिय मनहरूलाई केही भन्नुहुन्छ कि? जति पनि साथीहरूले हेरेर सेयर गरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै आभार छ। यस्तै माया हौसला साथ पाइरहँ सधैँ। सुदूर मुसायरालाई, मदन सरलाई माया गरिदिनु होला भन्न चाहन्छु। जे जस्तो भए पनि राम्रै प्रतिक्रिया दिनु होला। मलाई खासै आउँदैन बोल्न त होइन, त्यही हो। हँसाउनुहुन्छ तपाईँले। ल हस्, धन्यवाद। यो समयको लागि निकै आभारी छौँ तपाईँप्रति। अन्तिममा केही भन्न मन छ बबिताजी? धन्यवाद सर, के भन्ने अवसर दिनुभएकोमा। सर्वप्रथम त सुदूर मुसायरा परिवार लगायत मदन काशी सर हजुरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष गरेर अहिलेसम्म लगभग 1 घन्टा बढी हामीलाई लाइभमा हेरेर साथ सल्लाह सुझाव दिनुहुने आत्मीय साहित्य प्रेमी मनहरूलाई हार्दिक नमन भन्न चाहन्छु। फेरि पनि उहाँहरूले गर्नुभएको कमेन्टहरू हामी पछि हेर्नेछौँ, अहिले हेर्न पाएका छैनौँ। त्यसै गरेर हजुरहरूसँगको बसाइ सुशील अर्याल सर, प्रचण्ड सापकोटा सर, अनिता दाहाल मिस, उहाँहरूसँग पनि सहकार्य सँगै बसेर मुक्तकहरू वाचन गर्ने अवसर मिल्यो। यसको लागि पनि उहाँहरू र हजुर लगायत सुदूर मुसायरा परिवारलाई फेरि पनि धन्यवाद। यस्तै भयो, आगामी दिनहरूमा पनि रमाइलो होस्, अन्य कार्यक्रमहरू पनि रमाइलो होस्। सुदूर मुसायराले अझै उन्नति प्रगति गर्दै जाओस्। शुभकामना साथै धन्यवाद भन्न चाहन्छु सर। यति नै हो, यस्तै हो। हस्, धन्यवाद। यो समयको लागि हामी पनि तपाईँप्रति निकै आभारी छौँ।
हामीलाई समय दिएर 1 घण्टासम्म हामीसँगै रहनुभयो। अनिताजी, तपाईँप्रति पनि निकै आभारी छौँ। केही भन्नु छ अन्तिममा? भन्नुपर्ने कुरा बबिता भुजेलजीले नै भन्नुभएको छ। तैपनि पुनः एकपटक यो अवसरको लागि मदन प्यासीजी तपाईँलाई र सुदेव मुसायरलाई विशेष धन्यवाद। साथै अहिलेसम्म हामीलाई फेसबुकमा लाइभ हेरेर लाइक कमेन्ट सेयर गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुदूर मुसायराको यस्ता विशेष कार्यक्रमहरूले अझै उन्नति प्रगतिको बाटोमा लम्किरहोस् हैन, शिखर चुमोस्, यही शुभकामना दिन चाहन्छु। र साथीहरू जो आज सहवाचक साथीहरूलाई पनि हार्दिक आभार भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। तपाईँप्रति निकै आभारी छौँ यो समय दिनुभयो। प्रचण्डजी, तपाईँप्रति पनि निकै आभारी छु यो समय मिलाएर हामीसँग जोडिनु भयो। केही भन्नु छ अन्तिममा? हजुर, धन्यवाद। सबै कुराहरू साथीहरूले भनिसक्नुभयो। यहाँ सहवाचक साथीहरू सबैमा धन्यवाद। दीर्घराज गुरु र मदन प्यासीजीप्रति विशेष आभार र सुदूर मुसायरा सम्पूर्ण टिमको पनि आगामी हजारौँ श्रृङ्खला पनि यस्तै नै चलिरहोस् भन्न चाहन्छु। र लाइक कमेन्ट सेयर गरेर र कमेन्टमा हौसला बढाइदिनु भएका सबै साथीहरूमा एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद यो समयको लागि। आजको कार्यक्रम कस्तो भयो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनु होला। 1300 भन्दा धेरै कमेन्टहरू छन्, 283 84 भन्दा धेरै सेयर छन्। यो मायाको लागि निकै आभारी छौँ। सम्पूर्ण प्रिय मनहरूप्रति निकै आभारी छौँ। हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि प्रचण्डजीको एउटा मुक्तक वाचन गरेर हामी ओझेलिने छौँ। आफूलाई के ठान्छन् प्रेमका खातिर, आफूलाई के ठान्छन् प्रेमका खातिर, औलाको हात तान्छन् प्रेमका खातिर, औलाको हात तान्छन् प्रेमका खातिर, आफूलाई के ठान्छन् प्रेमका खातिर। प्रेम प्राप्ति होइन नबुझ्ने मूर्खहरूले, प्रेम प्राप्ति होइन नबुझ्ने मूर्खहरूले, प्रेम नपाए एसिड हान्छन् प्रेमका खातिर, प्रेम नपाए एसिड हान्छन् प्रेमका खातिर। प्रचण्ड सापकोटाजीका मुक्तकीय हरफलाई मैले उठान गरेँ। हुन्छ, तपाईँ चारैजना आजका अतिथि, आजका पाहुना प्रति निकै आभारी छौँ। हामी 28औं श्रृङ्खला भदौ 3 गते उपस्थित हुनेछौँ। 28औं श्रृङ्खलामा आज अहिलेसम्म हामीलाई निहालिरहनुहुने यो यति मिठो माया दिनुहुने सबैप्रति निकै आभारी छौँ। हामी ओझेल छौँ। नमस्कार।